Milan Mur ani Khorsang United Khorsang FC match bhai ko khel ma barabari ko bhai ko karan gada aba penalty shootout Milan Mur le penalty shootout goal aba palo bhai ko cha Khorsang FC ko Khorsang FC le pani goal garna saksham baneka chha dubai dal ko Paksama ek-ek gol private sa. Pertama, Milan Mur team ko. Gol. Lepalu. Khorsang FC ko Khorsang FC dalko umpire kita pusat gol menunggu mau tim le kiper ma perubahan gareka cha Milan Mur bata jersey number 10 khiladi penalty kick out ko taiyari ma aba dekhnu parne chha ki jersey number 10 le goal garna saksham banne chan ya ta safe hune chha goal ra goalkeeper change bhayeko chha goalkeeper ma Milan Mur team le paribartan gareko chha त्यकै स्फूर्तिको साथ गोलकिपरले आफ्नो गोल पोस्टलाई त अहिले पनि कर्सियङ एफसीको दलबाट जर्सी नम्बर 9 पेनल्टी किक आउट पनि तयारीमा अम्पायरद्वारा यहाँ इशारा दिइसकेको छ र गोल गोल गर्न सक्षम बनेका छन् जर्सी नम्बर 9 कर्सियङ एफसीका खेलाडी र अब मिलन मु टीम को गोलकीपर ले यहां पेनल्टी किक यस गोल र अहिले सम्ममा दुवै दल बराबरी मा रहेको छ पेनल्टी किक बाट पनि कर्सियङ एफसी को तर्फबाट जर्सी नम्बर 7 जो टीम का क्याप्टन पनि रहेका छन् कर्सियङ एफसी टीम क्याप्टन द्वारा अब पेनल्टी किक यहाँ देख्न पाउने छ जर्सी नम्बर 7 जो कर्सियङ एफसीका टिम क्याप्टन हुनुहुन्छ उहाँ अब आफ्नो किक आउटको निम्ति तयारीमा गोल अहिलेसम्ममा कुनै निर्णय हुन सकेको छैन कि दुवै दल अहिले घरी बराबरीमा रहेको छ यसै गरी मिलन मोड टिमको पक्षबाट जर्सी नम्बर 5 खेलाडी अहिले पेनल्टी किकको निम्ति प्रवेश गरिसकेका छन् मिलन मोड टिमबाट जर्सी नम्बर 5 खेलाडी
अंपायर द्वारा किक को इशारा जसो नम्बर 5 मिलन मोडका खेलाडी गोल गर्न सक्षम बनेका छन् खरसाङ एफसीबाट जर्सी नम्बर 4 जर्सी नम्बर 4 अहिले गरी पेनल्टी किक आउटको निम्ति प्रवेश गरेका छन् यो 8 मिलन मोड गोल्ड कप को यस टूर्नामेंट में अहिले सम्ममा दुईवटा टूर्नामेंट में पेनल्टी सुटआउट भइसकेको छ र आजलाई भने मिलन मोड एफसी बनाम खरसाङ एफसी मा भिडन्त भइरहेको छ सारा अति नै मिठो गोल अति नै मिठो दर्शकहरुको अपार भिड रहेको छ आजको यस खेलमा यहाँले देख्न सक्नुहुनेछ ग्राउन्डको चारैतिर दर्शकहरुको अपार भिड रहेको छ मिलन मोड खेलाडीले पनि यहाँ गोल गर्न सक्षम बनेका छन् र खरसाङ एफसीका खेलाडी जर्सी नम्बर 15 अहिले घरी पेनल्टी किक आउटको निम्ति ग्राउन्डमा प्रवेश गरिसकेका छन् र दर्शकहरुको अपार भिडको साथै यस खेलमा दुवै टिमलाई प्रोत्साहन मिलिरहेको देखिन्छ हुनसक्छ यो यस टुर्नामेन्टको निर्णायक सेभ अथवा गोल हुनसक्छ अति नै मिठो गोल दुवै दल बराबरीमा रहेको देखिन्छ दर्शकहरूमा धेरै जोस उत्साह छ कौतूहल छ कुन टिमले आजको यो टुर्नामेन्टमा विजय प्राप्त गर्न सक्नेछ फेरि पनि मिलन मोड टिमबाट जर्सी नम्बर 7 अहिले घरी पेनल्टी किक आउटको निम्ति तयारीमा अम्पायरद्वारा इशारा दिइसकेका छन् जर्सी नम्बर 7 मिलन मोडका खेलाडीले बललाई बाहिर फाल्न सक्षम बनेको छ यो गोल हुन सकेन हुनसक्छ यसै गोल यसै किकको कारण टुर्नामेन्टबाट मिलन मोड एफसी बाहिरिन सक्ने सम्भावना देखिन्छ तथापि अहिले नै यसको कुनै निर्णायक नगरिए तापनि अब देख्नुपर्नेछ खरसाङ एफसी टिमका खेलाडी जर्सी नम्बर 3 यो किकलाई कस्तो प्रकारले प्रहार गर्ने हो गोल हुनेछन् या सेभ अहिले घरी खरसाङ एफसीका खेलाडी जर्सी नम्बर 3 गोल अति नै मिठो गोल यसको साथै खरसाङ एफसी अहिले भने यस टुर्नामेन्टको विजयी बन्न पुगेको छ र भोलिको खेल नर्थ बेङ्गल आर्म पुलिस ब्रिगेड डाबग्राम भर्सेस दर्शिङबाट फुटबल एकाडेमी दिवस मात्र सम्पन्न हुनेछ र आजका म्यान अफ द म्याच युपिएफसीका राज रावत उहाँलाई हामी अघि आइदिने अनुरोध गर्दछौँ मञ्चमा आइदिने टुर्नामेन्टको म्यान अफ द म्याच हामी युपिएफसीका कप्तान युपिएफसी खरसाङका खेलाडी राज रावतलाई प्रदान गरिने भएको छ म्यान अफ द म्याच खेलाडी राज रावत जर्सी नम्बर 7 आज उक्त पारितोषिक प्रदान गरिरहेका छन्